Jauh tinggal. Ada rehat sudah tadi.
मैले लट्टेको होइन है यो मनिषको मैले स्वादेको मात्र हो मैले लट्टेकी आएको है लट्टे बुढा मान्छे म चाहिँ गाइस हामीले धेरै दुःख गरेर यहाँ आइपुगेको त्यो चाहिँ माउन्ट लिङ्कन Guys, I'm going to first mountain whistle. Yeah, we're going to say hi to the camera. Baby Smax. Baby Zax. Yeah. And our second mountain is the टाढाको टुप्पोमा जान्छौँ. अनि तपाईहरुलाई सेकेन्ड टुप्पोमा भेटौँला.
लड्न मन त श्रीलाई एलेक्सालाई के भन्छ कि मलाई गाइस भन्न छैन। आइसमा थाकेर ब्लगिङको जिम्मा मलाई दिएको छ। यो हाम्रो सेकेन्ड हिमाल माउन्ट लिङ्कन। अब हामी जानेछौँ त्यो माउन्ट लाफायट प्रनाउन्सिएसन राम्रोसँग मिलाएर बुझ्नु होला होइन। अनि हामी त्यो पछि जाने त्यो हट त्यो चाहिँ आजको हाम्रो वासस्थान। गाइस टक टु यु लेटर। Slap it.